आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आजको यस कार्यक्रममा व्यक्ति, विषय र विशेष हामीले पुनः संवाद गर्ने योजना बनाएका छौँ र त्यस अन्तर्गत एकजना यस्तो व्यक्तित्व यहाँहरू माझ आउनु भएको छ। पक्कै पनि उहाँकै उपस्थितिले यहाँलाई केही कुराहरू दर्शाउनेछ। यो हामीले अहिलेलाई मैले यति मात्रै भने यहाँलाई, र यो कार्यक्रम हामीले मिथिला बहस मार्फत प्रसारण गरेको कुराहरू यहाँहरूले जानकारी भयो नै, र यो कार्यक्रमलाई हामीले यो मिथिला नेपाली टेलिभिजनले प्रत्यक्ष प्रसारण पनि गरिरहेको कुरा यहाँहरूलाई जानकारी गराउँछु। र आजको व्यक्तित्व हुनुहुन्छ अब अभिनेता तथा सामाजिक अभियन्ता सञ्जय खतिवडा। अब सञ्जय खतिवडा ज्यूलाई मैले यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, आइदिनु भयो। हामीले पुनः यहाँसँग संवाद गर्न पायौँ र यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच यहाँहरूलाई पुनः यो मौका यहाँहरूले प्रदान गर्नुभएकोमा। पक्कै पनि यो हाम्रो लागि पनि यो एउटा निकै गर्वको कुरा हो, किनकि सञ्जय खतिवडा व्यक्ति होइनन्। सञ्जय खतिवडा भनेको एउटा एक खालको अभियन्ता र अभिनेता पनि, र एउटा समाजमा एक खालको माहौल सृजना गर्न सक्ने व्यक्तित्वको नाताले हामीले यहाँसँग अहिले मात्रै होइन, पटक पटक यस्तै खालका संवादहरू सदैव गर्न पाऊँ, यो हाम्रो गर्वको कुरा हुनेछ। निश्चय पनि हामी सिनेमामा काम गर्ने मान्छे, अति धेरै दर्शकहरूको चाहना चाहिँ हामीहरूसँग इन्टरेक्ट गर्ने, हामीहरूसँग नजिक रहने एउटा माहौल, एउटा चाहना हुन्छ। यो यहाँहरूकै कारणले गर्दा हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूको जुन सदाशयता, यहाँहरूको जुन अनुरोधलाई हामीले नकार्न कहिले पनि मिल्दैन। त्यही सिलसिला मैले आज पनि यहाँहरूसँग नकार्न सकिनँ। धन्यवाद यहाँलाई। हाम्रो अनि सबैको अभिनेता तथा सामाजिक अभियन्ता सञ्जय खतिवडा। अब म संवाद सुरु गरेँ सञ्जय खतिवडा ज्यू मार्फत। यहाँ आइदिनु भयो, धन्यवाद। पुनः भन्दै मैले अब प्रश्न लिएर आउँदैछु। जस्तै यहाँ एउटा सामाजिक अभियन्ता, अभिनेता, सामाजिक अभियन्ता, अहिले यो लकडाउन कसरी गइरहेको छ? हामीले योभन्दा अगाडि पनि अलिकति यसको बारेमा परिचर्चा हामीले गरेका थियौँ, तर अहिले चाहिँ के देखिया छ भने त्यो र अहिलेको परिस्थिति अलिकति बदलिएको छ र कोरोना भाइरसको सङ्क्रमण नेपालमा वात्तै बढेर गएको छ, र यसप्रति एउटा यहाँले पनि अभियान चलाइराख्नु भएको छ भने त्यो अभियानले कस्तो प्रभाव पार्यो, त्यसलाई कसरी हेर्नु भएको छ र यो किन बढिराखेको छ, यसको बारेमा जानकारी गराइदिनुहोस् न। धन्यवाद। हामीले केही समय अगाडि तपाईँसँगै बसेर मैले यहाँबाट बोलिरहँदाखेरि त्यति बेला हामी कोरोना भाइरसको न्यून चाहिँ जोखिममा र उच्च सावधानीमा थियौँ। तर अहिले यतिखेर आजका मितिमा तपाईँसँग कुरा गरिराख्दाखेरि चाहिँ कोरोना भाइरसको उच्च जोखिममा हामी न्यून सावधानीमा बसिरहेको कारणले गर्दाखेरि अहिले यो भाइरसले हामीमाथि चाहिँ अलिक बढी नै एट्र्याक गरिरहेको हामीले फिल गरिरहेका छौँ। सँगसँगै अब तपाईँले भन्नुभयो सामाजिक अभियन्ता, हामीले अभियान चलाइरहेका छौँ। यो भाइरसबाट पीडित जो हुनुहुन्छ, जसलाई प्रत्यक्ष रूपमा यो भाइरसले चाहिँ समस्या बनाइदिएको छ, घाँसबास कपासको एकदमै ठुलो चाहिँ समस्या यो भाइरसले बनाइदिएको छ, उहाँहरूका निम्ति हामीहरूले चाहिँ भोजनको एउटा चाहिँ अभियान चलाएका हौँ। जसलाई भोक छ उहाँलाई हामीले भोजन उपलब्ध गराउने एउटा अभियान चलाइरहेका छौँ। सँगसँगै हामीले एउटा जानकारी उहाँलाई सचेतना पनि के फैलाइरहेका छौँ भने हाम्रो कारणले गर्दा यो अभियान चाहिँ हामीले यो अभियान चलाउनु परेको होइन, यो बाध्यता हो। यो बाध्यता हाम्रै कारणले गर्दाखेरि हामी माझ आइरहेको छ। त्यस कारणले सावधानी हामीले अपनाउनु जरुरी छ, हामीले सुरक्षित हुन चाहिँ जरुरी छ। सरकारले गरेका धेरै काम कारबाहीहरू सँगसँगै त्यसलाई हामीले चाहिँ व्यावहारिक रूपमा अनुसरण गरेर त्यसलाई फलो गर्यौँ मात्रै भने पनि हामी सुरक्षित रहन्छौँ। भन्दै पनि केही कमजोरीहरू हामी मार्फतै भएका छन्। हामीहरू चाहिँ तपाईँको अति धेरै चाहिँ असीमित चाहनाहरूका बिचमा गुज्रिएर हामीले सामान्य दैनिकी सरह नै ठानेर चाहिँ हामीले त्यो सुविधा पाउनुपर्छ भनेर चाहिँ हामी सरकारलाई ब्लेम गऱ्यौँ। सरकारले केही समय 2-4 दिन कस्तो अवस्था हुन्छ त भनेर अलिकति सहजता अपनाइदिँदाखेरि अहिले यो भयावह स्थिति हाम्रो अगाडि प्रत्यक्ष रूपमा हामीले पाइरहेका छौँ। फेरि पनि म आग्रह गर्न चाहन्छु, यहाँहरू मार्फतै म आग्रह गर्न चाहन्छु। अघिल्लोचोटि पनि मैले आग्रह गरेकै हो यहाँहरू मार्फत, कृपया हामी आफै सजग रहौँ। कसैको मुख ताकेर यो भाइरसले कसैको चाहिँ निर्देशनमा गरिरहेको काम होइन। यो चाहिँ स्वस्फूर्त हाम्रै कारणले गर्दा एकअर्कामा चाहिँ समाजमा चाहिँ यसले चाहिँ भयावह अवस्था निम्ताइरहेको छ। हामी अझै पनि सजग भएर अझै पनि क्षति न्यून गर्न सक्छौँ। त्यस कारणले हामी आफै जिम्मेवार बनौँ।
यही नै हो मेरो आग्रह, विशेष आग्रह चाहिँ। यहाँलाई धन्यवाद। अब फेरि मैले यहीसँग सम्बन्धित अलिकति जिज्ञासा राख्न त चाहेँ, किनकि यहाँसँग योभन्दा अगाडि संवाद गर्दाखेरिमा नेपालमा 100+ भएको अवस्था थिएन, कम थियो र मृत्यु भइसकेको थिएन त्यो बेलामा। अहिले के देखेको छ भने लगभग 400+ मात्रै होइन, हाराहारी 500मा पुग्न लागेको अवस्था छ र 3 जनाको मृत्यु भइसकेको छ हालसम्म। अब यहाँ एउटा सामाजिक अभियन्ता र त्यही कार्यक्रमको लागि कोरोना भाइरस संक्रमण र त्यो फेयरफुल कन्डिसनलाई कसरी घटाउन सकिन्छ भनेर यहाँ अहोरात खट्नु भएको छ र त्यो बेला र अहिलेको जुन जनमानसमा कस्तो भावना यहाँले पाउनु भएको छ, जनभावना कतिको त्रसित छ, यसको बारेमा पनि अलिकति राखिदिनुहोस् न। म अत्यन्तै दुःख व्यक्त गर्न चाहन्छु। अहिले हामीले अति धेरै सावधानी अपनाउँदै पनि केही अराजक गतिविधिहरूको कारणले गर्दाखेरि, केही असहिष्णु तपाईँको चाहिँ तत्त्वहरूको कारणले गर्दाखेरि हामीहरूलाई यो सृजना दिनानुदिन बढ्दो क्रममा छ। हेर्नुहोस्, मैले किन यो भनिरहेको छु भने जुन सुत्केरी महिलाको मृत्यु भयो धुलिखेल हस्पिटलमा, त्यो अत्यन्तै एक खालको चाहिँ गैरजिम्मेवारीपन थियो। भन्नाले उहाँको जुन दिन चाहिँ डेलिभरी टिचिङ हस्पिटलमा उहाँले जुन दिन डेलिभरी भयो त्यति बेला नै हामीले चाहिँ हाम्रो स्वास्थ्य संयन्त्रले चाहिँ त्यहीँबाट कोरोना परीक्षण गर्नुपर्थ्यो कि पर्दैन थियो? हजुर। हस्पिटलमा पेसेन्ट छिर्दै गर्दाखेरि यो बेलामा सबैभन्दा पहिलो काम के हुन्छ भन्दा कोभिड परीक्षण हुन्छ कि हुँदैन? हजुर हजुर। त्यो नगरिकन अहिले टिचिङ हस्पिटल नै उच्च जोखिममा रह्यो। यहाँलाई थाहा छँदैछ यो कुरा, यही मिडिया मार्फतै सबैजनाले चाहिँ यो कुरा बुझ्नुभएकै छ। सँगसँगै धुलिखेल हस्पिटलै सिज गरियो, टिचिङ हस्पिटलको तपाईँको चाहिँ प्रसुति वार्डै सिज गरियो। यो हामीले सामान्य सावधानी नअपनाउनुको तपाईँको चाहिँ कारक तत्त्व हो यो। फेरि पनि हामीले यही कुरा दोहोऱ्याउँदै जाने हो भने हामी कहिले पनि यो यसबाट मुक्त हुँदैनौँ। त्यस कारणले मैले एउटा सरकारी संयन्त्रलाई पनि मेरो आग्रह छ, कोरोना परीक्षण सबै तहमा जरुरी छ। हिजो मात्रै तपाईँको चाहिँ मैले सुन्नमा आयो, तर यो विषयवस्तु अलिकति क्लियर पनि गर्न आवश्यक थियो चाहिँ स्वास्थ्य मन्त्रालयले अब निजी हस्पिटलहरू मार्फत पनि कोरोना परीक्षणलाई चाहिँ सशुल्क कोरोना परीक्षण गर्न पाउने सुविधा चाहिँ हिजोबाट पारित गरेको मैले चाहिँ सुन्नमा आएछ, बुझ्नमा आएछ। सँगसँगै त्यहाँ दुविधास्पद कुराहरू के रहे भने अब चाहिँ सरकारले कोरोनालाई पनि व्यापार गर्यो, सरकारले कोरोना परीक्षणलाई पनि पैसा लिनुपर्ने नागरिकमाथि गैरजिम्मेवार बन्यो भन्ने कुरा चाहिँ मैले सुन्नमा आयो। तर त्यो ठ्याक्कै स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेका मिडियाका साथीहरूले जुन खालको त्यसलाई अतिरञ्जित गरेर त्यो समाचारहरू बनाइराख्नु भएको छ नि, त्यो गलत कुरा हो। अब यहाँ हुन त यो लामो हिस्ट्री जान्छ फेरि यसरी कुरा गर्दै गर्दा। मैले के मात्रै भन्न चाहेको हो भन्नुहुन्छ भने जुन कुरा जेसँग सम्बन्धित छ त्यो कुरालाई त्यहीसँग मात्रै चाहिँ सम्बन्ध राखेर फैलाउँ भन्ने मेरो आग्रह हो। स्वास्थ्य मन्त्रालयले जसलाई स्वैच्छिक रूपमा हतारमा कोरोना परीक्षण गर्नु जरुरी ठानेर गर्न चाहनुहुन्छ सशुल्क रूपमा उहाँहरूले गर्न सक्नुहुन्छ भनेको छ। तर सरकारी संयन्त्रको मार्फत चाहिँ निःशुल्क रूपमा सबै तपाईँको चाहिँ शङ्कास्पद व्यक्तिहरूलाई निःशुल्क रूपमा कोरोना परीक्षण भइ नै रहेको छ। तर मैले विशेष गरेर यो तपाईँको अघि 3टा केसलाई हेर्दै गर्दा, भोलिको अवस्थालाई हेर्दै गर्दा सरकारले यी चाहिँ अत्यावश्यक सेवामा कार्यरत सम्पूर्ण चाहिँ जनशक्तिको कोरोना परीक्षण गरेर अगाडि बढोस् मेरो चाहना यो हो, मेरो सुझाव पनि यही नै हो। हेर्नुहोस्, यो गऱ्यौँ भने हामीले यो अवस्थालाई यही अवस्थामा मात्र राख्न सक्यौँ भने पनि कोरोना मैले अघि पनि भने कसैको निर्देशनबाट फैलिने होइन, हामी आफै जिम्मेवार बन्ने हो कि यसका निम्ति। आम दर्शक श्रोतालाई म यही कुरा पटक पटक भन्न चाहन्छु कि कसैले कोही इन्डियाबाट आएर तपाईँलाई चाहिँ कोरोना रोक्नुहोस् भनेर चाहिँ भन्न सक्छ र? भन्नुहोस् त यो अवस्थामा कोही दोस्रो मुलुकबाट आएर चाहिँ कोरोना रोकाइदिएर देशमा भन्न सक्छ? छैन। आफै जिम्मेवार बन्ने हो। आफै यो विषयमा सजग भइयो भनेदेखि कोरोना केही पनि होइन कि। सबभन्दा ठुलो कुरा भनेको हामीसँग उच्च मनोबल हुनु पर्यो। उच्च मनोबल हुनका निम्ति हामीहरूले चाहिँ मेन्टली सकारात्मक कुराहरूलाई समाजमा फैलाउनु पर्यो। धन्यवाद यहाँलाई। अब मैले थोरै यहाँले अलि बढी सरकारलाई संरक्षण गरे जस्तो लाग्यो मलाई। हुन त सरकारले जुन यो प्राइभेट हस्पिटलहरूमा पनि, निजी हस्पिटलहरूमा पनि कोरोना परीक्षण गर्न सकिने भन्ने खालको एउटा नीति बनायो र त्यसलाई चाहिँ नि विभिन्न मिडियाहरूले सरकारले 15,000सम्मको चाहिँ नि शुल्क लगाउने भयो र पैसा कमाउन थाल्यो कोरोनाबाट भन्ने खालको आरोप पनि लागेको छ। तर यहाँले चाहिँ नि यो बाध्यतात्मक परिस्थिति होइन भन्न खोज्नु भएको हो। एक्ज्याक्टली। मैले यो कुरालाई फेरि पनि क्लियर हुन त म सरकारको मुखपत्र पनि होइन, सरकारको कुरामा मैले चाहिँ डिफेन्स गर्ने कुरा पनि होइन, यसलाई यसरी नबुझौँ। खालि मैले भन्ने कुरा के मात्रै हो भने हामी मिडिया चाहिँ तपाईँहरू मिडियाकर्मीले हामी तपाईँको एउटा अभियान चलाएर चाहिँ हाम्रो उद्देश्य, हाम्रो दायित्व के हो भन्दा समाजमा सकारात्मक सन्देश प्रवाह गर्ने हो नि त, समाजलाई सकारात्मक दिशा दिने हो नि त हाम्रो दायित्व त। त्यस कारणले
सरकारले जे गर्न खोजिरहेको जे भन्न खोजिरहेको यो क्रिटिकल कन्डिसनमा त्यसलाई सहयोग गरौँ भन्ने मात्रै मेरो भावना हो। त्यो भनिरहँदाखेरि कोभिड सरकारले परीक्षण जहाँ शङ्कास्पद छ सरकारसँग पनि यति धेरै तपाईँको चाहिँ अहिले यो चाहिँ स्रोत साधन छैन नि त। हामी सानो मुलुकले सानै स्रोत साधनले विगत 1-1.5 महिनासम्म त हामीले जेरोमै थियौँ नि त। हामीहरू जे थियो हामीसँग त्यसलाई उच्च रूपमा हामीले चाहिँ प्राथमिकताका साथ यथार्थ त त्यही हो, हामी त सुरक्षित थियौँ नि त। अहिले आएर हामीले सरकारलाई रात दिन के भन्यो भने सरकारले खाना नदिएर मार्ने भयो, रोगले भन्दा पहिला भोकले मरिने भयो। यी यावत कुराहरू त हामीबाटै निस्केका कुरा हो नि त। यसको परिणाम के भयो भन्दा अहिले तपाईँको 3 जनाको मृत्यु, 500+ सङ्क्रमितको अवस्था त यसले निम्त्याएको हो नि त। जति बेलासम्म सरकार चाहिँ यो रोगप्रति क्रूर रूपमा चाहिँ प्रस्तुत भएको थियो त्यति बेला त न्यूनमै थियौँ नि त हामी। यो कुरा त मान्नुहुन्छ नि तपाईँहरू होइन? सबैजना हामीले मानेका छौँ नि त। हो, सरकारले छोडे पनि सरकारको दोष, अनि सरकारले टाइट गरे पनि सरकारकै दोष। सरकार चाहिँ को त? हामी जनता चाहिँ यति सरकारप्रति दायित्व छैन हाम्रो चाहिँ? पक्कै पनि हो। आर्मी पुलिस र तपाईँको चाहिँ यो मन्त्रीमण्डल मात्रै सरकार हो? पक्कै। सरकारको एक हिस्सा त हामी पनि हो नि त। सरकार बनाएको त हामीले हो, जिम्मेवार त हामी पनि छौँ। हो, कहीँ गलत भएको छ, कहीँ गलत गरेका छन् भने ती गलत गर्ने तत्त्वहरूलाई सरकार मार्फतै हुन्छ, अथवा चाहिँ सरकारलाई सक्दैन सरकारले भनेदेखि हिजो तपाईँलाई सामान्य कुरा यसको अर्थ नलागोस् चाहिँ हामीले विगत मैले धेरै वर्ष अगाडिदेखि चाहिँ हामी आन्दोलन गरेर विभिन्न व्यवस्थाहरूलाई फाल्दै आएका छौँ नि त। अहिले गलत छ भने यो व्यवस्थालाई पनि फाल्दिए हुन्छ। हामी त फाल्नमा आएका समय आउला, समय फाल्नमा आएका छौँ। तर मेरो भनाइ यति मात्रै, अहिले फाल्नतिर नलागौँ, अहिले चाहिँ कोरोना मात्रै फाल्नतिर लागौँ कि सँगसँगै अहिले तपाईँको हामीले यो कोरोनासँग जुझिरहेको अवस्थामा छिमेकीले हामीलाई सिमानामै तपाईँको चाहिँ जुझाइदिइरहेको छ हेर्नु। हामीहरूलाई नि यहाँ विखण्डनको तपाईँको चाहिँ विपदको बेलामा यो विपद त छँदैछ। हामीलाई त हाम्रो समाजलाई धुजा चिया बनाएर चाहिँ छिमेकीले नै हामीलाई चाहिँ आक्रमण गरिरहेको छ हेर्नुहोस्। यस्तो परिस्थितिमा सरकारलाई साथ दिने हो हामीले, हाम्रा तपाईँको नाफाघाटाको हिसाब भोलि गरौँला नि त। अहिले त हामी एक भएर लाग्ने हो कि होइन त? मर्छ को त? हामी नै मर्ने हो नि त। कोरोनाले सरकारलाई नमार्ने चाहिँ प्रधानमन्त्री केपी ओलीलाई कोरोना नलाग्ने अनि मलाई मात्रै कोरोना लाग्ने भन्ने त हुँदैन। कोरोना त सबैलाई लाग्छ हेर्नुहोस्। अझ बढी त के भन्छु भने जो हामी तपाईँको जुन गाउँको परिवेशमा छौँ हामीलाई त कोरोनाको न्यून जोखिम छ। हामी यसै पनि सामाजिक डिस्टेन्समा हुन्छौँ कि हामी खेतबारीमा काम गर्दा त्यहाँ कोरोना हामीलाई लाग्दैन। कोरोना त कति बेला लाग्छ भने हामी अनावश्यक तपाईँको तिक्रमबाजी गरेर हिँड्छौँ नि। हजुर हो, यति बेला कोरोनाले चाहिँ आक्रान्त बनाउने यही भइरहेछ अहिलेको लागि। खोल्दा तपाईँ बिहान हेर्न जानुहोस् त, एक-एकजना गरेर सब्जी किनेर त्यो सब्जी घरमा आउँदैन र? हजुर हो। त्यो सब्जी कति उच्च जोखिममा छ हेर्नुहोस् त कोरोनाबाट। तर अहिले हामी यहाँ हिजो अस्ति भन्दा दोब्बर के त्यस्तो भइरहेको। त्यस कारण हामी आफै जिम्मेवार भनौँ न। सरकार मात्रै के हो त? सरकारलाई मैले अफेन्सिभ डिफेन्सिभको कुरा होइन कि सरकारलाई राम्रो कामको सहयोग नगरे कसले गर्ने त भने? त्यही नै। हजुर हो, यति मात्रै हो मेरो जिम्मेवारी। यहाँलाई धन्यवाद। र मैले यस मित्र नेपाल टेलिभिजनको मित्र बहस मार्फत अभिनेता तथा अभियन्ता सञ्जय खतिवडालाई स्याल्युट गर्न मन लाग्यो, किनकि उहाँले एकजना व्यक्ति, सामान्य व्यक्ति होइन, एकजना व्यक्ति, जिम्मेवार व्यक्तिले गैर जिम्मेवारी तरिकाले बोलिदियो भने त्यसले समाजमा एक खालको विदण्डा मचाउँछ, जुन त्यसको भयावह अवस्था आउन सक्छ। त्यस कारणले बोल्दा विचार गर्नुपर्छ। त्यही हिसाबले मेरो सपोर्ट अथवा परिस्थितिलाई मैले समर्थन गरेको भन्ने खालको भावना उहाँले जुन व्यक्त गर्नुभयो उहाँलाई हामीले स्याल्युट गर्नैपर्छ। र फेरि म उहाँसँगै जोडिँदैछु। अब यहाँको एउटा खुसीको कुरा छ। पक्कै पनि यहाँ केही दिन अगाडि काठमाडौँ न्यू वेभ लायन्स क्लबको यहाँ चाहिँ अध्यक्षमा निर्वाचित हुनुभएको छ। मित्र नेपाल टेलिभिजन मार्फत यहाँलाई बधाई दिन चाहन्छु। धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि, यहाँ लगायत यो टेलिभिजन परिवारलाई। अब यहाँको सफलता हामीले के सोचेका छौँ भने त्यो हाम्रो पनि सफलता हो। यस कारणले कि यहाँ एउटा हाम्रो गेस्ट हुनुहुन्छ, यहाँ एउटा हाम्रो अतिथि हुनुहुन्छ र कुनै दिन मित्र नेपालको अभिभावक पनि बन्न सक्नुहुन्छ। हामीले त्यो आशा पनि गरेका छौँ। धन्यवाद यो सदाशयताका निम्ति यहाँहरूलाई। अब यहाँलाई मैले के प्रश्न राखेँ भने यहाँ अध्यक्ष त हुनुभयो, अब तपाईँको कार्यकालमा के गर्छ? अब यो काठमाडौँ न्यू जुन लायन्स क्लबले के गर्छ र यहाँले के योजना बनाउनु भएको छ? सबभन्दा सुरुमा त स्पेसल्ली मलाई यो अवसर प्रदान गर्नुहुने सबैमा हार्दिक नमन गर्न चाहन्छु। हजुर। सँगसँगै मैले मेरो कार्यकालमा के गर्छु भन्ने भन्दा पनि समग्र लायन्सले अबको कार्यदिशा के हुन्छ भन्ने कुरा प्लिज। हिजो लायन्सको 5वटा मोटो, हजुर, शिक्षा, स्वास्थ्य, तपाईँको चाहिँ नि वातावरण, यी लगायत 5वटा हामीले चाहिँ एउटा मोटो बनाएर इन्टरनेसनल लायन्सको मापदण्ड भित्रै बसेर चाहिँ हिँड्नुपर्ने एउटा हाम्रो चाहिँ नि बाटो छ। हेर्नुहोस्, यो बाटो नितान्त समाजसेवा मात्रै हो। यसमा कुनै खालको अन्य कुराहरू छिर्न मिल्दैन, छिर्दैन पनि
होइन त मेरो कार्यकाल पनि यसरी नै अगाडि बढ्ने हुन्छ तर एउटै मात्रै कुरा के हो भने अब हामी बिचमा चुनौती हिजो जति थिए त्योभन्दा 10औं गुणा बढेका चुनौतीहरू छन् हिजो हामीमा तपाईँको चाहिँ अशिक्षा जति थियो अब त्योभन्दा 10औं गुणा ज्यादा चाहिँ अहिले हामी व्यावहारिक अशिक्षामा हामी अहिले प्रवेश गर्दैछौँ हेर्नुहोस् मैले के मानेमा यो भनिरहेको छु भने अहिले शिक्षा संस्थाहरू कम्प्लिट रूपमा बन्द छन् हजुर हजुर होइन हामीहरूले हाम्रो मुख्य उद्देश्य राज्यको भनेको शिक्षा स्वास्थ्य र तपाईँको चाहिँ नि खानपानमै रहने हुन्छ हेर्नुहोस् होइन मुख्य उद्देश्य भनेको घाँसपास कपासभित्रै रहने हुन्छ हामीहरूले सोसियल रूपमा सामाजिक अभियन्ता भएर तपाईँको जुनसुकै सङ्घ संस्थाहरूमा रहेर पनि गर्ने कुरा यही नै हुन आउँछ भोलिका दिनमा हामीहरूले शिक्षा स्वास्थ्य ग्रामीण तपाईँको शिक्षा ग्रामीण स्वास्थ्य यी यावत कुराहरूमा चाहिँ बहुत धेरै हार्डवर्क गर्नुपर्ने अवस्था छ जुन कुरा हिजो अस्ति जहाँसम्म हामी थियौँ त्यहाँभन्दा धेरै पछाडिबाट हामीले जानुपर्ने अवस्था हुँदाखेरि चुनौतीहरू धेरै छन् हेर्नुहोस् यही चुनौतीहरूलाई हामीले सहज रूपमा सबैसँग मिलेर हामीलाई सबैसँग मिल्न गाह्रो छैन नि हामीहरू त समाजका निम्ति हौँ हामीलाई को कुन धारको को कुन समर्थक को कुन चाहिँ तपाईँको चाहिँ होइन कार्यदिशा बोकेर हिँडेको छ त्योसँग हामीलाई मतलब छैन हामीलाई समाजको सेवा गर्नका निम्ति समाजलाई एक दिशामा लैजानका निम्ति मात्रै सबैसँग सहकार्य आवश्यक छ यही सहकार्य गरेर भोलिको मेरो चाहिँ कार्यकाल पनि त्यसरी नै अगाडि बढ्छ त्यही विषयवस्तुलाई समेटेर नै अगाडि बढ्छ धन्यवाद यहाँलाई अब मैले लाइन्स र कोरोनालाई अलिकति जोडौँ जस्तो लाग्यो किनभने यहाँले लाइन्स भनेको शुद्ध सामाजिक के अरे सहयोगी संस्था हो यहाँले भन्नुभयो भनेपछि अहिलेको यो कोरोना सङ्क्रमणलाई लाइन्सले कसरी सहयोग गरेको छ यसको बारेमा छोटोमा राखिदिनु मैले यो कुरा पटक पटक धेरै धेरै मिडियाहरू मार्फत जसले जिज्ञासा राख्नु भएको छ उहाँहरू समाज मैले भन्दै पनि आइरहेको छु आम दर्शक श्रोताहरूलाई यो विषय मैले धेरैचोटि उठाइ पनि क्लियर गरि पनि सकेको कुरा हो अस्ति हाम्रो बहसमा पनि यो कुराहरू मैले गरेँ जस्तो लाग्छ फेरि पनि मैले के भन्न चाहेँ यहाँहरूलाई भने अहिले एकदमै क्रिटिकल कन्डिसन हो सरकारले हामीलाई आदेश के दिएछ भन्दाखेरि घरबाट बाहिर ननिस्कनु होला हजुर घरबाट बाहिर निस्क्यो भने पनि हामी इलिगल अनाधिकृत हुन्छौँ हेर्नुहोस् त्यो चाहिँ राज्यको नीति नियम कानुन नमानेको भन्ने हुन्छ हेर्नुहोस् होइन चाहिँ तपाईँको सङ्क्रमण रोग निवारण ऐन 2020 चाहिँ अहिले लागू भइरहेको जस्तो मलाई लाग्छ त्यो भित्र बस्दाखेरि हामीले सरकारको नीति नियम हामीले मान्नै पर्ने हुन्छ हेर्नुहोस् होइन हामी तैपनि ती सबै कुराहरूलाई थाती राखेर के हाम्रो जिन्दगी चाहिँ एउटा समुदाय हाम्रो देश रहे हामी रहन्छौँ यदि केही पनि रहेन भने त हामी मात्र बाँचेर के अर्थ भयो र यो उद्देश्यका साथ लकडाउन सुरु भएको भोलिपल्टदेखि हामी फिल्डमा छौँ तपाईँहरूले देखि नै राख्नु भएको कुनै एक दिन सञ्जय खेतीबाट घरमा रेस्ट गरेर बसेको छ भने तपाईँहरूले सुन्न पाउनुभयो भने मलाई तपाईँहरूले कम्प्लेन गर्नुभयो हुन्छ कि कुरै मात्र गरिस् काम गरिनस् भनेर होइन हामीहरू एक दिन पनि रेस्टमा छैनौँ हेर्नुहोस् प्रत्येक दिन हाम्रो काम के छ समाजमा हामीसँग चामलको पोको जुन दिन छैन यदि त्यो चामल कहीँ पुर्याउनु परेन भने हामीहरूले पोस्टर सरकारले छापेर दिएका पोस्टर पम्पलेटहरू समाजलाई चाहिँ बाँड्दै व्यक्तिलाई बाँड्दै हिँड्छौँ कि सडकमा हजुर बुझ्नुभयो नि शिक्षा कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा त्यति बेला हामीले चाहिँ देखिन्छ कि यहाँनिर रोग भोग तपाईँको चाहिँ यो पीडा त हामीलाई यसै पनि छँदैछ हजुर हजुर सँगसँगै हामीले निम्त्याउने आफैलाई निम्त्याउने एउटा जोखिम छ नि त्यो एकदमै क्रिटिकल एकदमै उच्च तपाईँको चाहिँ प्राथमिकतामा पर्छ क्या त्यो हो यी कुराहरूलाई चाहिँ हामीहरूले अभोइड गरौँ हामी सुरक्षित रहौँ भन्नका निम्ति त हामी अहोरात दिन जतिखेर जहाँ भेटिन्छ हामी त्यहीँ खटिरहेछौँ नि त पक्कै पनि होइन अहिले कुनै पनि मान्छे तपाईँ सडकमा निस्किनुहुन्छ धेरै टाइम तपाईँ एउटा जर्नलिस्ट धेरैतिर तपाईँको मुभमेन्ट भइरहेको हुन्छ तर सुरक्षित मुभमेन्ट तपाईँ पनि राख्नु होला मेरो यो यहाँलाई पनि आग्रह हो सञ्चारकर्मी मित्रहरू सबैलाई मेरो यो आग्रह हो सँगसँगै तपाईँ धेरै ठाउँमा देख्नुहुन्छ कि लायन्स क्लबले आफ्नो तपाईँको चाहिँ पहेँलो एउटा चाहिँ त्यो ज्याकेट बनाएर लगाएर चाहिँ साथीहरू बाटोमा चाहिँ खाना बाँड्दै गरेको होइन गाईबस्तुहरूलाई खाना बाँड्दै गरेको पशुपतिमा बाँदरहरूलाई खाना बाँड्दै गरेको नेपालभरि तपाईँले धेरै ठाउँहरू त्यस्ता देख्नुहुन्छ क्या मैले मेरो क्लबको मात्रै अथवा मेरो डिस्ट्रिक्टको मात्रै मैले तपाईँहरूसँग यहाँ वर्णन गर्नुपर्ने कहीँ कतै पनि ठाउँ छैन होइन सिङ्गो लाइन्सले नेपालमा रहेका 21-22 लाख लाइन्सहरूले चाहिँ यही ढङ्गले यही स्पिडमा समाजप्रति यो अवस्थामा लागिरहेको अवस्था छ हेर्नुहोस् हामी 21-22 लाख सङ्क्रमितमा म तपाईँलाई गर्वका साथ भन्न सक्छु अहिले के
21 लाख चाहिँ लाइन्सको मा 1-2 लाख त अहिले हामी सडकमा नभए पनि 2-3 हजार त हामी सडकमा छौँ नि त, पक्कै पनि हो होइन त। 2-3 हजार सडकमा हामी रहँदै गर्दा पनि हामीले आफूले आफूलाई सुरक्षित राख्न सकेका छौँ। पक्कै यो 2 महिनाको लकडाउनको पिरियडमा लायन्स क्लब मार्फत चाहिँ लायन्स क्लबमा आबद्ध व्यक्तिहरूको एक्टिभिटीले गर्दा कहीँ पनि कोरोना फैलिएको छ अथवा कोरोना सर्यो अरे त्यहाँ भन्ने सुनिएको छैन, होइन। हामी त्यति चाहिँ सचेत, सतर्क, अवेर छौँ, सतर्क छौँ हामीहरू, होइन। दुःखको कुरा तपाईँको चाहिँ कालीमाटी वृत्त चाहिँ सँगै सिल गरिएको छ अहिले 150 लगभग त्यहाँ चाहिँ जवान अधिकृत गरेर चाहिँ प्रहरी साथीहरू हुनुहुन्थ्यो, उहाँहरू अहिले क्वारेन्टाइनमा हुनुहुन्छ। एकजना 2जनामा चाहिँ असावधानी हामी बिचमा भइदियो भने कति ठुलो प्रभाव पर्छ हेर्नुहोस्। त्यहाँको सुरक्षा व्यवस्थालाई थप सुरक्षाकर्मी चाहिँ त्यहाँ तैनात गर्नुपर्ने अवस्था राज्यलाई त्यो परिरहेको छ, होइन। त्यसले गर्दाखेरि त्यति गर्दा पनि तपाईँको चाहिँ नेपाल प्रहरीको मनोबल कहिले पनि घटेको छैन, तर हामीहरू त अझ धेरै सतर्क भएर हामीले समाजलाई चाहिँ खाना बाँडिरहेका छौँ क्या। कसैले हामीमाथि औँला ठाडो गर्नका निम्ति उसले 4वटा औँला आफूतिर फर्किरहेको हेरोस्, होइन। तिमीहरूको कारणले गर्दा हामीलाई चाहिँ गाह्रो भइरहेछ भन्ने गर्दै गर्दा हामीहरूको कारणले गर्दाखेरि लायन्सलाई कति सपोर्ट भइरहेको छ भन्ने कुरा चाहिँ समाजले हेरिदिनुपर्छ क्या। पक्कै पनि म त्यो आग्रह गर्न चाहन्छु नेपाली समाजलाई। पक्कै पनि हामीहरूले हाम्रा लागि होइन, हजुर, समाजका लागि जो जानकार हुनुहुन्छ, जो सक्षम हुनुहुन्छ, तपाईँहरूको लागि होइन कि हामीले गरेको। हजुर, हामीले गरेको त जो केही पनि नहुने मान्छे, जोसँग खानै छैन, भोको पेटले कति दिन चल्ने भन्नुहोस् त। भोलि पछि चुनाव आउला, त्यहाँ पनि तपाईँको त्यही भोको पेट त आवश्यक पर्छ नि त। मैले यता कता एकजना मेरो सांसद मलाई याद आयो, मेरो एकजना सांसदले पहिला एकचोटि भन्नुहुन्थ्यो कि मेरो यो जिल्लामा त जनसङ्ख्या अत्यन्तै न्यून भएछ, यहाँको सेवा सुविधाहरू सरकारले कटाउँछ कि भन्ने डर लाग्न थालिसक्यो। त्यस कारणले गर्दाखेरि चुनावको बेलामा चाहिँ सबै राजधानीवासीहरू चाहिँ जिल्लामा गएर चाहिँ भोट चाहिँ हाल्नुपर्छ है साथी। कति दरिद्र मानसिकता छ हेर्नुहोस्, होइन। लिडरहरूको देशको लिडरहरू हामीले बनाएका लिडरहरू कति दरिद्र मानसिकता छ हेर्नुहोस् त। जनता आफ्नो क्षेत्रमा जति धेरै सुविधाहरू चाहिँ डेभलप गर्न सक्यो, जनता त्यति धेरै कन्भिन्स हुन्छ, होइन र? हजुर। अनि केही कामै नगर्ने जनप्रतिनिधि भएर केही कामै नगरिसके पछाडि तपाईँको चाहिँ जनता कसरी चाहिँ कन्भिन्स हुन्छ भन्नुहोस् त। अहिलेको परिस्थिति त्यही त हो नि, अलिकति नेताहरू अलोकप्रिय हुनुको कारणहरू यही भोकमारी सहनका निम्ति, यही तपाईँको गरिबी अभाव केही हदसम्म टाल्नका निम्ति राजधानी आएर बसेका, सहरमा काम पाइन्छ भनेर बस्या हो नि त। अब त्यही बस्ने सिलसिलामा यो महामारी आउला भनेर त कसैले पनि भविष्यवाणी त गर्न सकेको थिएन नि, आइदियो निश्चय पनि। के गर्ने त अब यो अनि सडनली भएको कुराहरूलाई जसले जहाँ जे सक्छ त्यही गर्ने कुरा हो, हामीले त्यही नै गरिरहेका छौँ। पक्कै पनि यो निरन्तर रहनेछ। यहाँलाई धन्यवाद। अब म अलिक फरक प्रसङ्गतिर आउँदैछु। जस्तै नेपालकी नारी, सबैले यहाँले कतिको अनुमान गर्नुभयो, जुन अभिनेत्री पनि हुनुहुन्छ मनिषा कोइराला, उहाँले भारतीय चलचित्रबाटै आफूलाई त्यो स्थानमा पुर्याउनु भयो। तर आज भारतीय जुन यो मिडिया क्षेत्रले, सञ्चार क्षेत्रले उहाँको तेजो काटिरहेको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ र यो उचित अनुचित, र यसरी मनिषा कोइरालालाई, अभिनेत्री मनिषा कोइरालालाई यसरी तेजो काट्नु भनेको यो नेपालको राष्ट्रियताप्रतिकै अस्मिताप्रति प्रहार हो भन्दा के हुन्छ? यहाँको विचारमा के लाग्छ? निश्चय पनि यहाँको यो अभिव्यक्ति मलाई एकदमै सराहनीय लाग्यो। हजुर। मनिषा कोइरालाले पटक पटक आफूले स्टेटमेन्ट पनि दिइसक्नु भएको छ, म नेपालकी छोरी हुँ, मैले श्रम बेचेको। हामी मनिषा जस्ता मनिषाको एक खालको पब्लिक फिगर उहाँको छुट्टै कुरा भयो, तर मनिषा जस्तै हामी जस्तै हाम्रा चाहिँ लाखौँ दाजुभाइ दिदीबहिनीहरू अहिले विश्वभरि तपाईँको श्रम बेचिराख्नु भएको छ, होइन त? त्यो विश्वभरि श्रम बेच्ने क्रममा कुनै पनि तपाईँको चाहिँ थर्ड कन्ट्रीले अथवा कुनै पनि चाहिँ छिमेकी मुलुकहरूले चाहिँ तैँले मेरो देशमा चाहिँ मेरो देशको खाएको छस् र मेरै देशको ओकलात गर्नुपर्छ भन्न मिल्छ र? मिल्दैन। हामीले श्रम बेचेको त्यसको कुनै शब्दै छैन। त्यसलाई तपाईँको चाहिँ त्यसको खण्डन गर्नका निम्ति, त्यसलाई उत्तर दिनका निम्ति मसँग त्यस्तो खालको तुच्छ शब्द छैन। मेरो डिक्सनेरीमा, मेरो दिमागमा त्यस्तो तुच्छ शब्द छैन। त्यो भनेको तुच्छताको पराकाष्ठा हो। यसै पनि म एउटा कुरा यहाँलाई चाहिँ रिमाइन्ड गराउन चाहन्छु। कुनै बेला एउटा इन्डियन शब्दको नेपाली भर्सन के हुन्छ यहाँलाई थाहा छ? हजुर। इन्डियन भनेको चाहिँ तपाईँको अनसिभिलाइज भन्ने हुन्छ, हेर्नुहोस्। इन्डियन भन्ने अनसिभिलाइज भन्ने वर्ड हो कि त्यो चाहिँ गोराहरूले, ब्रिटिसहरूले पहिला उनीहरूलाई गाली गर्दाखेरि के इन्डियनहरूलाई, यी चाहिँ इन्डियन पिपुल ब्लडी, सरी माफ पाऊँ,
त्यसरी गाली गर्थे उनीहरूले। त्यसरी त्यो इन्डियन भन्ने शब्द स्टाब्लिस भएको। त्यसको अर्थ भनेको चाहिँ अनसिभिलाइज पिपुल, जो चाहिँ असभ्य मान्छेहरूको बसोबास भएको ठाउँ हो कि त्यो। उनीहरूको तपाईँको चाहिँ नियत नै के हो भन्दा अरूमाथि हिला छ्याप्ने, अरूलाई फोहोर बनाउँदै, अरूलाई दुर्गन्धित बनाउँदै जाने कुरा। हेर्नुहोस्, यो कोभिडलाई तपाईँ मैले यहीँ जोड दिन चाहेँ। अहिले हामीलाई सबभन्दा धेरै खतरा कहाँबाट छ भन्दा इन्डियन चाहिँ पिपुलहरूबाट हामीलाई खतरा छ कि यो कोरोनाको लागि पनि। त्यो महसुस पनि भइराखेको छ त्यो निश्चय पनि। हजुर, तपाईँको अहिले तपाईँले नाम लिनु भने भारतीय मिडियाहरू चाहिँ मनिषाले यसो भने, यी मनिषाले यसो भनौँ न, मनिषा त त्यो व्यक्तित्व भारतीय तपाईँको चाहिँ नि राष्ट्रपति को यिनीहरूले जति कुराहरू गर्थे त्योभन्दा माथिल्लो लेभलमा मनिषालाई आफै इस्टाब्लिस गरिसके यिनीहरूले। त्यसमा दुविधै छैन क्या। मनिषाको एउटा ट्विटले तपाईँको सिङ्गो भारत हल्लिँदो रहेछ। सोच्नुहोस्, मनिषाको एउटा डिफेन्सिभले भारतको के होला, अनि 3 करोड नेपालीको डिफेन्सिभले भारतको तपाईँको चाहिँ त्यो सपना, त्यो दिवा सपना कहाँ पुग्ने होला, त्यो अलग पाटो भयो त्यो होइन। त्यतापट्टि हामीले फर्किनु आवश्यकै छैन। सँगसँगै हामीले चाहिँ के हो कुरा भन्दा एउटा जुन राष्ट्रियताको सवालमा एकत्रित भएर हामीले डिफेन्स गर्नुपर्ने कुरामा हामी चुकिरहेको अवस्था हो। जस्तो अघि मैले कोभिडको कुरा गरिरहेको थिएँ, हामीले इन्डियनहरूलाई नेपाल प्रवेश गर्न नदिने हो भने कोभिड हामी शून्यमा थियौँ नि त। हाम्रै केही कमजोरीहरूले इन्डियनहरूलाई नेपाल प्रवेश चाहिँ सहज चाहिँ त्यहाँ खोल्दाखेरि, बोर्डर खोल्दाखेरि चाहिँ त्यो समस्या आइपरेको हो कि केही कुरामा हामी आत्मनिर्भर हुनु जरुरी छ कि छैन। अहिले यतिखेर यो प्रश्न गम्भीर बनेको छ। आत्मनिर्भर हामी थियौँ भने इन्डियाबाट कुनै पनि भेहिकलहरूलाई यति बेला नल्याएर हामी लकडाउन गर्न सक्थ्यौँ नि। जस्तो भइमार्ग हामीले बन्द गरेर चाहिँ हामी लकडाउनमा छौँ, त्यस्तै हामीले स्थलमार्ग पनि बन्द गर्न सक्थ्यौँ। यदि त्यो भएको भए नेपाल कोरोना मुक्त देश हुने, एकजना विश्वमा एकजना पनि कोरोना मुक्त चाहिँ देश नेपाल बन्न सक्थ्यो नि फेरि पनि, होइन हो। अझै पनि हामीले चाहिँ त्यो बाटोहरू अवलम्बन गर्न सक्ने सामर्थ्य राख्छौँ कि। केही समय अगाडि तपाईँको चाहिँ 72 साल भैँचालो पछाडि चाहिँ तपाईँको देशमा भारतीय नाकाबन्दी भएको थियो नि। त्यो भारतीय नाकाबन्दी बन्दै गर्दाखेरि 6 महिना त्यो भारतको केही पनि युज नगर्दाखेरि हामी बाँचेका थियौँ। अहिले त भर्खर 2 महिना हुँदैछ। अब अर्को तपाईँको चाहिँ 4 महिना हामी बाँच्न सक्छौँ नि त। त्यो क्या क्षमता हामीले डेभलप गर्नुपर्छ आफैले क्या। कसैले हामीलाई गाली गर्दै भन्दैमा हाम्रो कसैले चाहिँ अपमान गर्छ भने त्यसलाई हामीले त्योभन्दा चाहिँ 10 गुणा अपमान गर्ने भन्ने होइन क्या। त्यसलाई हामीले ससम्मान फिर्ता जाऊ है तिमीहरू, हामीमा तिमीहरूलाई हामीले सब चाहिँ यहाँ बोल्ने शब्द छैन, तिमीहरू फिर्ता जाऊ। त्योभन्दा अर्थ कुनै पनि तिमीले जस्तो हामी अपमान गर्न सक्दैनौँ। जसले तिम्रो परिचयलाई विश्व सामु पुर्याइदियो, मनिषा कोइराला एउटा नाम, जसले तिमीहरूलाई केही पनि थिएनौ 90 को दशकमा तिमीलाई चाहिँ विश्व सामु परिचित गराइदियो। तिम्रो देशलाई जति बेला कला संस्कृतिमा तिमीहरू डम्प थियौ नि, त्यति बेला इस्टाब्लिस गरिदिएको मनिषा कोइराला हो। अहिले आएर तिमीहरूले मनिषा कोइरालालाई ब्लेम लगाएर इन्डिया छोडाउँछौ भन्न, त्यसमा पनि एउटा ट्विट के तुक्छ र? जम्मा एउटा ट्विट गरे हो मनिषा कोइराला भनेपछि मनिषा भूमिमा बसेर दम छ भने मनिषा कोइरालालाई त्यहाँबाट हटाएर देखाउ। होइन, मनिषा कोइरालाको एउटै ट्विटले भनेपछि त्यहाँभित्र के रहेछ भने त यसमा इन्डियनहरूले याद गरे फेरि पनि के हुन्छ भन्दा यसै पनि तिमीहरू अनसिभिलाइज हो त्यो थाहा छँदैछ कि। तर हाम्रा 50,000 तपाईँको चाहिँ नि त्यहाँ ब्रिटिस के अरे हाम्रा चाहिँ ब्रिटिस गोर्खा हाम्रो इन्डियन रेजिमेन्टमा चाहिँ 50,000 60,000 प्लस दाजुभाइहरू त्यहीँ अझै पनि मेसिन गन बोकेर बसेको छ। कहिले पनि नबिर्सनु। मोदीजीलाई म के भन्न चाहन्छु भने, मोदीजी हिजो चाहिँ तिमीले देखेका ती बहादुर, तिम्रा भान्सामा तिमीलाई पकाइराख्ने खाना बनाइराख्ने ती बहादुरहरू छन् नि, ती बहादुरहरूले तिमीलाई सम्मान गरेर मात्रै त्यहाँ त्यो ओहदामा उनीहरू चाहिँ पुगेका छौ। तिम्रा लागि गुलामी गरेर चाहिँ तिम्रा लागि मात्रै तिमीहरू त्यहाँ उनीहरूले श्रम बेचेर बसेका छन् कि। त्यो श्रम छोडेर तिमी माथि औँला उठाएका दिन तिम्रो हालत के हुन्छ याद गरेका छौ? ती कुराहरू चाहिँ तिमीले याद गर्नु जरुरी छ। त्यसकारणले जे भइरहेको छ, तिमीलाई काला पानी चाहिन्छ, लिपुलेक चाहिन्छ, तिमीलाई पुगेको छैन आफ्नो जमिनले भने आऊ सन्धि सर्पण सम्झौता गरौँ। तिमीलाई कति वर्ष चाहिँ त्यो जमिन भाडामा चाहिन्छ कि तिमीलाई त्यो जमिन हामीले चाहिँ तिमीलाई भाडा नलिएर नै हामीले दिने हो कि आऊ बसेर अन्डरस्ट्यान्डिङ गरेर चाहिँ टेबलमा गरौँ, हामी दिन सक्छौँ क्या। नेपालीहरू त्यस्तो विशाल हृदय भएका त्यो क्षमता राख्छौँ कि। तिम्रै इन्डियनहरूलाई हाम्रो देशमा कति ठाउँमा सित्तैमा हामीले चाहिँ यहाँ शरण दिएर राखेका छौँ। तिमीलाई त्यो काला पानीमा पनि नेपाली चाहिँ शासकहरूले त्यो बेलामा राजा महाराजाहरूले तिमीलाई शरण दिएको ठाउँ हो। त्यो शरण दिएको ठाउँ नै सँगै मेरो घाँस लाग्दैन तिमीहरूलाई अलिकति पनि नै। तिमीसँग इथिक्स त छँदै छैन, दुनियाँले देखेको कुरा होइन। अहिले आएर हामीलाई त्यो कुरा गर्न लाज लाग्दैन भने मलाई त हाँसो सिवाय केही लाग्दैन। अर्को एउटा कुरा, दोस्रो कुरा अलिकति दुःख लाग्छ मलाई, इन्डियन पत्रकारहरू त्यसरी उछाल्ली
अहिले त के पनि सुनिरहेको छु थाहा छ, के पनि देखिरहेको थाहा छ मलाई। हिजो साँझ पनि दुई तिनजना इन्डियन चाहिँ टेलिभिजन पत्रकारहरूले चाहिँ जिज्ञासा राख्नका निम्ति उहाँहरूले कल गरिराख्नु भएको छ। आज बिहान पनि उहाँहरूको चाहना के छ, तर उहाँहरूको बिचको उद्देश्य के छ भन्दा उहाँहरू चाहिँ चीनलाई मुसिराख्नु भएको छ क्या। हजुर हजुर हजुर। चीनलाई उहाँहरू बिचमा ल्याएर चाहिँ हामी बिचमा त्यो फाटो ल्याउनका निम्ति पक्कै पनि अझ पनि उहाँहरूका एजेन्ट जो नेपालमा छन्, सांसद मन्त्रीकै हैसियतमा नेपालमा उनीहरूका एजेन्ट बनेर बसेका साथीहरूले त के भन्दैछन् भन्नु होला भनेदेखि चाइनाले सगरमाथै मेरो भन्दा चाहिँ नेपालीहरू केही पनि बोल्दैनन्, तर इन्डियाले चाहिँ कालापानी जो पहिलेदेखि गरिरहेछ कालापानी मेरो भन्दा चाहिँ यहाँ यत्रो बबन्डर गरिरहेछन् भन्नु। उनीहरू के चाहिरहेछ भन्दा चाइना र नेपालको दूरी अझै लामो बनाउन खोजिरहेको छ। पक्कै पनि कमजोर बनाउने हो उनीहरूको उद्देश्य। त्यो दूरी कमजोर भयो भने हाम्रो कूटनीति जो चाहिँ तपाईँको विश्व सामु एक खालको छुट्टै छविको जुन कूटनीति छ नि त्यसलाई चाहिँ उनीहरू पुरै हिलो मैलो फोहोरी बनाएर चाहिँ उनीहरू त्योभित्र सुरुङ बनाएर आउन चाहन्छन् क्या यहाँनिर। तर हामी अलिक कमजोर चाहिँ भइसकेका छौँ, यो हामीले रियलाइज गर्ने कुराहरू हो राष्ट्रियताका सवालमा। आज आएर तपाईँले हेर्नुहोस् विविध कारणले एउटा पनि मिडिया हजुर एक दुईजना छोडेर एक दुईवटा मिडिया हाउस छोडेर धेरै मिडियाहरू चाहिँ यो विषयमा चुप लागेर अरू कुराहरूलाई चाहिँ आफ्नो हेडलाइन बनाइरहेका छन्। यो तर्कसङ्गत छ के मनिषा कोइराला परिवारको लागि मात्रै हो? पक्कै पनि के मनिषा कोइरालाको मात्रै हो नेपाल, अरूको होइन र? नेपाल त सम्पूर्ण नेपाली जसले नेपाली सिटिजन बोकेको छ, जसले नेपाली सिटिजन त्यागेर तपाईँको चाहिँ जन्मभूमि नेपाल हो, कर्मभूमि मेरो चाहिँ थर्ड कन्ट्री हो भन्ने मान्छेहरूले पनि मेरो जन्मभूमिका निम्ति म मर्न तयार छु भनिरहेको अवस्थामा नेपालमै बसेर म चाहिँ नेपालको ठुलो मिडिया हाउस हो भन्नेहरूको आज भूमिका खोइ के पुष्टि हुन्छ भन्दा उनीहरू पनि भारतीय राजदूतावासकै त जो जुत्ता चाहिँ अहिले पनि उनीहरू चाखिरहेछन् कि होइन, भारतीय दूतावासकै तपाईँको चाहिँ यी रक्सीहरू उनीहरू चाहिँ प्रयोग गरि नै रहेछन् भन्ने। त्यस कारणले मेरो आग्रह छ साथीहरूलाई, मेरो आग्रह छ विशेष गरेर मिडियाकर्मी साथीहरूलाई, हिजो यो देश कोही पनि तपाईँको चाहिँ नि विश्वका कुनै पनि साम्राज्यवादहरूको गुलाम नबनिरहँदाखेरि आफूलाई बडो ठुलो स्वाभिमानी नेपाली भनेर चाहिँ नि गाइराख्ने तिम्रा ती गाथाहरू छन् नि, भोलि यो देशबाट लखेटिएर तिमी चाहिँ आफ्नो परिचय खोज्ने अवस्थामा पुगौला साथीहरू। त्यस कारणले गर्दाखेरि त्योभन्दा पहिल्यै आफ्नो राष्ट्रियता र आफ्नो परिचय नगुमाऊ। हजुर हजुर। सम्पूर्ण मिडियाका साथीहरूलाई सँगसँगै सम्पूर्ण भन्ने शब्दलाई चाहिँ फिर्ता लिएर केही मिडियाका साथीहरूलाई भन्न चाहेँ, सँगसँगै केही तपाईँको चाहिँ यी गैर राष्ट्रवादी अनि गैर राष्ट्रभक्ति राजनीतिक नेतृत्व छ नि जसले नेपाललाई खाएर भारतको गुणगान गाइरहेछ नि अहिले, उहाँहरूलाई पनि भन्न चाहेको कुरा प्लिज साथीहरू यसरी नउछालिनुहोस्। ठुल्ठुला यहाँ चाहिँ क्रान्तिहरू भइसके, ठुल्ठुला अवसानहरू भइसके भन्नाले तिम्रो मूल्याङ्कन नेपाली जनताले अहिले गरिराखेको छ। गरिसके तिम्रो मूल्याङ्कन। यदि सहज परिस्थिति थियो भने तिमी जहाँ छौ त्यहीबाट थुतेर लिएर आएर तिमीलाई कालो मुसो लाएर चाहिँ घुमाउने थिए कि ससम्मान तिमीलाई चाहिँ एउटा खाडलभित्र राख्ने थिए, त्यो भोलिको परिस्थितिमा थाहा हुन्छ। अहिले असहज परिस्थिति छ, अहिले रोगसँग जुझ्नु छ, अहिले तिमीलाई विरुद्धमा मोर्चा बनाएर जुझ्ने समय आएको छैन। त्यस कारणले अहिलेलाई यही अवस्थामा रह। हजुर तिम्रा दिनगन्ती तिम्रा हिसाब किताबहरू भोलि पर्सि हुँदै गर्छन् ती कुराहरूलाई भनेपछि मैले यो यहाँले यो व्यक्त गर्दाखेरिमा जस्तै यदि समय तपाईँको चाहिँ अलिकति अनुकूल भयो भने त्यसरी नेपालको विरुद्धमा राष्ट्रियताको विरुद्धमा बोल्ने नेताहरू र विशेष गरेर नेतृत्वहरू तिमीलाई चाहिँ नेपाली जनताले एक थुतेर सडकमा नाङ्गेदार पार्नेछन् भन्ने यहाँको अभिव्यक्ति हो। यो सहज अलिकति परिस्थिति सहज हुने बित्तिकै अब तपाईँको सिमानामा काँडी तार लाउने प्रक्रिया सुरु हुन्छ हेर्नुहोस्। हजुर हजुर हजुर। अब जनता बोलेर बस्दैन के। हजुर हजुर। यो प्रक्रिया यो रोगसँग हामी चाहिँ अलिकति न्यून भइसके पछाडि अभियान भनेको सिमानामा काँडी तारै हो। सिमानामा काँडी तार लाउँदै गर्दाखेरि पिलर चाहिँ दुईतिर काँडाले रोपेर पिलर चाहिँ तिनीहरूलाई बनाइदिने अवस्थामा नेपाली जनता पुग्छ हेर्नुहोस्। जसले अहिले आएर चाहिँ तपाईँको राष्ट्रियताको विरुद्धमा होइन खाने नेपालको बोल्ने तपाईँको छ नि भारतको जो छ नि त्यो परिप्रेक्ष्य छ नि अहिलेको जुन देखिरहेको छ नि ती साथीहरूलाई बडो गाह्रो छ हेर्नुहोस्। नबोलेर बस्नु न के बिग्रन्छ त, बोल्दै नबोल्नुहोस् त, नबोल केही बिग्रदैन। यदि चित्त नबुझेको भने नेपाली भावना कुल्चिने गरेर नबोल, चुपचाप बस। हजुर। तर हाम्रो स्वाभिमानमाथि हजुर कहिले पनि धावा नबोल, पक्कै हामी सहँदैन। अब म यसैमा यहाँले एकदमै यो कडा अभिव्यक्ति यहाँले दिनुभयो। यहाँ पनि विशेष गरेर इन्डियन चलचित्रमा खेल्नुहुन्छ
अनि भोलि त फेरि भारतीय मिडियाहरूले अहिले मनिषालाई जसरी तेजोब गरेका छन् अनि सञ्जय खतिवडालाई पनि त्यसै गर्ला नि। अनि के गर्ने फेरि त्यो बेला, के गर्नुहुन्छ त्यो बेला? यो तपाईँको प्रश्न बहुत इन्ट्रेस्टिङ छ। हेर्नुहोस्, म फेरि पनि भारतीय साथीहरूलाई के हजुर, इन्डियन साथीहरूलाई फेरि पनि भन्न चाहन्छु कि कुनै बेला तिम्रो अस्तित्व नहुँदाखेरि तिम्रो अस्तित्व कसले टिकाइदिएको थियो? हजुर, हो हो भन्दा यिनै वीर गोर्खालीले टिकाइदिएको थियो। यिनै नेपाली अहिले पनि लडिराखेको छ उनीहरूको। तिम्रो कश्मीरमा हिजो अस्ति मर्दा को मर्यो भने यही गोर्खालीको छोरो मर्यो क्या। हजुर, हो। तिमीसँग हिजो केही पनि थिएन, तिमीहरू एउटा भारतीय रेजिमेन्ट कम्पनी भन्ने थियो नि, तिम्रो चाहिँ नि 1800 चाहिँ नि त्यो 16-17 सालतिर चाहिँ नि यो सुगौरी सन्धि बन्दै गर्दाखेरि तिम्रो देश थिएन क्या, तिमी कुनै देशको होइनौ, नागरिक होइनौ। तिमीहरू त एउटा कम्पनीको, जो संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको एउटा कम्पनीको चाहिँ त्यो ठेकेदार थियो क्या तिमीहरू, होइन त? हो, त्यो ठेकेदारहरूलाई चाहिँ ती तपाईँको ब्रिटिस शासकहरूले चाहिँ दानमा दिएको तिम्रो मुलुक हो। एउटा उखान छ नि, भिखमा मिलेको रोटी र दानमा मिलेको देशको दमबारे कति दिनसम्म चल्ने भन्नुहोस् त? पक्कै पनि। तिम्रो त्यो मुलुकमा मैले श्रम गर्न नपाएर केही फरक पर्दैन। मसँग स्वाभिमान छ। तिम्रा भन्दा कयौँ गुणा धेरै तपाईँको चाहिँ विकसित देशहरूमा गएर मैले मेरो स्वाभिमानलाई चाहिँ बेच्न नसकेर, मेरो श्रम बेच्न स्वाभिमान सहितको स्वाभिमानलाई बेच्न नसकेर श्रमलाई बेच्न सक्ने, श्रमलाई किन्न सक्ने क्षमता राख्ने कयौँ मुलुकहरू छन् जसलाई मेरो व्यग्र प्रतीक्षा छ। अनि मैले अझसम्म के मिलेको छ? मैले तिम्रो मुलुकमा काम गर्दा मेरो देशलाई के मिलेको छ? त्यही त नि हो। हेर्ने तिम्रै देशको जनता। अझ मलाई त घाटा छ, मेरा देशका देशवासीहरूले, मेरा चाहिँ कला प्रेमी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले पैसा तिरेर त्यो पैसा तिमीले नै लिएर गएको छौ, मलाई थोरै दिएको छौ। मैले त मेरो श्रमको उचित मूल्य मात्र लिएको छु तिमीसँग। तिमीले त त्यसको व्यापारको नाममा मबाट करोडौँ पैसा लुटेर लगेका छौ। पक्कै पनि। अनि मैले के जरुरी छ मलाई त्यो तिम्रो मुलुकमा तिम्रो लागि तिमीले त्यो खालको चाहिँ अभिव्यक्ति मलाई दिँदै गर्यौ भने तिम्रो मुलुकमा त्यस्ता हजारौँ नेपाली जसले तिम्रो मुलुकको श्रम छोडेर अर्को मुलुक विस्थापित हुन्छन्। घाटा तिमीलाई हो, मलाई होइन। मेरो मुलुकमा त अहिले पनि कोदो धान मकै जति पनि फल्छ, जसले मलाई चाहिँ 1 वर्षभरि मजासँग सर्भाइभ गर्न सक्छ। नलगाएको होला, बाँझो होला तर प्रशस्त छ, यही होइन त? हिजो बाँझो थियो होला। हजुर, अब हामी फेरि लगाउँछौँ। हिजो बाँझो थियो होला, पक्कै पनि हो। फेरि हामी हाम्रो जमिन जोत्न सक्ने क्षमता राख्छौँ कि छौँ। अब मैले यहाँलाई योसँग यही अभिव्यक्तिमा अर्को एउटा कुरा जोड्न मन लाग्यो। यहाँ चलचित्र काँडेतारको अभिनेता हुनुहुन्छ र त्यो खेल्दै हुनुहुन्छ, चलचित्र बन्दैछ भन्ने मिडियामा पनि आएको छ। अब भारतीयहरूले यो के अरे चलचित्र काँडेतारको अभिनेतालाई भारतीय जुन क्षेत्रको जुन सिमानामा अब चाहिँ नि भारततिर काँडेतार लगाउँछौँ, अब कसरी छिर्दो रहेछ त, अब भारततिर त्यो काँडेतारबाट कसरी आउँछ भने तपाईँ के गर्नुहुन्छ? यहाँ दुई खाले कुरा छन्। हेर्नुहोस्, हजुर, यो अहिलेको यो परिस्थिति छ नि, यो परिस्थितिलाई हामीले भिन्न रूपमा हेर्नुपर्ने हुन्छ। जसलाई चाहिँ जनतामाथि राजनीति गरेर, तिनी जनतामाथि शोषण गरेर, तिनी जनताद्वारा चाहिँ उनीहरू चाहिँ इलेक्टेड भएर अहिले भारतीय राज्य संस्थामा सत्तामा जो छन् नि, ती अनि केही तपाईँको चाहिँ तिनीहरूका वरिपरि घुम्ने जुन मिडिया कर्मीहरू छन् नि, तिनलाई मात्रै हो यो नेपालको चाहिँ खेदो खन्नुपर्ने के। हजुर हजुर। तर धेरै भारतीय जनताहरू चाहिँ हजुर नेपाललाई सम्मान गर्छन्। तपाईलाई अर्को कुरा याद हुनुपर्छ, धेरै भारतीय कूटनीतिज्ञहरू चाहिँ नेपालको सम्मान गर्दै लिपुले कालापानी नेपालकै हो भनेका पनि त्यही छ। भारतको कुनै सम्बन्ध छैन, त्यो नेपालको भूमि हो। त्यो नेपालसँग, नेपाल हिजो मात्रै पनि तपाईँले सुन्नुभयो होला, नेपाल कुनै कश्मीर होइन के, जसलाई चाहिँ सहज रूपमा उसले आँखा उठाएर हेर्न सकोस्। नेपाललाई आँखा उठाएर आँखा बराबर हेर्न सक्ने हैसियत नेपालमा जस्तोसुकै नालायक तपाईँको चाहिँ यहाँ सरकार भनोस् न, भारतले नेपालसँग उच्च स्वरमा उच्च आँखा उठाएर बराबरीमा बोल्न सक्ने हैसियत छैन। किनभने हाम्रो यो नेपाल जहिले स्वाभिमान रहेको मुलुक हो। हामी कुनै मितिमा कसैसँगको अनुयायी, कसैको चाहिँ गुलाम बनेर, कसैसँग भिख मागेर, कसैका खुट्टाले टेकेनन् यो मुलुक। रेकर्ड छ। हजुर, पल्टाइदेऊ न।
हिजो म दावाका साथ भन्न सक्छु मेरा मुलुकका अहिले तपाईँको चाहिँ नि लाखौँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ नि इन्डियन सेनामा सँगसँगै विश्वका धेरै चाहिँ मुलुकहरूमा शान्ति स्थापनार्थ खटिन्छ नि हो नेपालमा तिम्रा विरुद्धमा तिनै मुलुकहरूबाट ल्याएर चाहिँ नि हामीले फेरि तिम्रा विरुद्धमा खटाउन सक्छौँ तिम्रा विरुद्धमा उभ्याउन सक्छौँ पक्कै के गर्छौ त्यो बेला हो तिमीसँग जुन हतियारको दम्ब हामीलाई देखाइरहेछौ हिजो पनि मैले एक दुईवटा मिडियाहरूबाट सुने के नेपाल हामीसँग युद्ध गर्न सक्छ हामीसँग 10 लाख चाहिँ सेना छन् हामीसँग नेपालसँग 90,000 होइन परिआएको खण्डमा 3 करोड नेपाली पुरै सेना बन्न सक्छ त्यति दम्ब राख्नु त्यति दम छ नेपालीहरूसँग अहिले पनि हो त्यस कारणले हामीलाई त्यो नसिकाऊ अनि मैले सानो एउटा शङ्का जस्तै कश्मीरमा लडेको गोर्खा यहाँ आएर लिम्पियाधुराबाट त्यही बन्दुक फेरि पश्चिम फर्क्यो भने भारतले के गर्ने जैसी करनी वैसी भर्ने हो यो त उनीहरूकै मोटो हो स्लोगन हो पक्कै जैसी करनी वैसी भर्ने हो हामीहरूको पहिलेदेखिको एउटा चाहिँ स्लोगन छ कसैसँग जाइ नलाग्नु पक्कै पनि जाइ लाग्ने छ भने नबोली काट्दै केही फरक पर्दैन हो हामीहरू काम गर्नुभन्दा धेरै गुणा हल्ला गरेर बबन्डर मचाउन जान्दैनौँ कि अहिले अलिअलि तिमीहरूले जस्तो गरेन भारतीयले तिमीहरूले सिकायो अलिअलि चाहिँ कोही कोही अलिक छिटफुट देखिन्छन् हो तर हामी बोल्नुभन्दा पहिले गरिदिन्छौँ त्यस कारणले एकदम अलर्ट रहेर चाहिँ आफ्नो बाटोमा काम गर्नु त्यही नै बेटर हुन्छ अब मैले यहाँलाई अलिकति अलि यहाँ चाहिँ नि प्राय जसो राष्ट्रभक्ति भावका फिल्महरूमा यहाँले अभिनय गर्नुहुन्छ यसप्रति यहाँको झुकाव किन गएको एउटा म थोरै यसबाट स्पष्ट हुन चाहे अर्को चाहिँ नि यो काँडेतार जुन भन्दैछ यो कस्तो पृष्ठभूमिको चाहिँ नि यो हो सिरियल अथवा यो फिल्म हो र यो कहिलेतिर आउँछ यो छिटो आइदियो हुन्छ भन्ने नेपाली जनताले शीघ्र प्रतीक्षा गरिराखेका छन् अहिले यो विषयमा ठ्याक्कै तपाईँलाई भन्दै गर्दाखेरि मेरो राष्ट्रभक्तिको यो भाव भनेको चाहिँ जब मसँग चेतना भयो नि हजुर राष्ट्रियताप्रतिको देश नै सर्वोपरि हो भन्ने जब चेतना भयो नि हजुर त्यस बेला देखियो मैले यो मनोरञ्जनमा राष्ट्रभाव राष्ट्रियता देखेको कुरा त्यति बेला हो त्यतिखेरदेखि मैले यो कुराहरू खोज्दै निस्किएको हो म होइन सँगसँगै अब यो काँडेतार कहिले आउँछ भन्ने अर्को यहाँको कुरा हो जिज्ञासामा चाहिँ काँडेतार भनेको एउटा अभियान हो हेर्नुहोस् सिनेमा भनेको गौण कुरा हो सिनेमा बन्नु केका लागि भन्दा म एउटा कलाकार तपाईँले ससम्मान मलाई चाहिँ यहाँ बोलाउनुहुन्छ म आउँछु मेरो कुराहरू आम दर्शक श्रोताहरूले चाहिँ चासोपूर्वक हेरिदिनुहुन्छ सुनिदिनुहुन्छ त्यस कारणले गर्दा तपाईँले मलाई बोलाउनुहुन्छ सिनेमा एउटा इन्फर्मेटिभ तपाईँको चाहिँ नि कन्सर्नको कुराहरू होइन सिनेमा बनाएर हामीले चाहिँ प्रदर्शन गर्दाखेरि धेरै चाहिँ जनमानसले त्यो कुरालाई सूक्ष्म रूपमा बुझ्नुहुनेछ र त्यही कुरा अनुसरण गर्नुहुनेछ भन्ने हाम्रो उद्देश्य हो होइन अहिले अब यो विषम परिस्थिति रोगको यो महामारीको बेलामा हामी सिनेमा बनाउनेतर्फ अहिले कन्सन्ट्रेसन त्यता अलि गौण छ कन्सन्ट्रेसन त हाम्रो छँदैछ एज इट इज हाम्रो व्यवसाय नै हाम्रो कामै त्यही नै हो होइन तर अहिले यतिखेर चाहिँ त्यो विषय हामीले प्राथमिकतामा राख्न सकेका छैनौँ किनभने पहिले घाँस पास र कपासको कुरा आउँछ जनतामा चाहिँ नि म हरेक दिन दाजुभाइ दिदीबहिनीहरूमा किन चाहिँ समर्पित छु भन्दा भोलि उहाँहरू रहनुभयो भने उहाँहरू सुरक्षित हुनुभयो भने मैले मेरो व्यवसायलाई पुनः त्यही तरिकामा इस्टाब्लिस गर्न सक्छु र यदि उहाँहरूमा कुनै चाहिँ आज आइदियो भने उहाँहरूलाई समस्या परिदियो भने उहाँहरूले मलाई अहिले मैले उहाँहरूलाई हेरिरहेको छु भने भोलि उहाँहरूले मलाई हेरिदिने अवस्था हो उहाँहरू बिना म रहन सक्दिनँ त्यसैले मेरो ठ्याक्कै सिनेमा एउटा इन्फर्मेटिभ चाहिँ प्लेटफर्म हो आम दाजुभाइ दिदीबहिनीहरूको लागि उहाँलाई सुरक्षित गर्नु अहिलेको आवश्यकता हो र त्यस पछाडि सिनेमा बन्ने भन्ने कुरा छँदैछ त्यस पछाडि उहाँहरू माझमा जाने भन्ने कुरा छँदैछ त्यस कारणले यो विषय केही समय पछाडिका निम्ति सारौँ हामीले धन्यवाद यहाँलाई अब यहाँको राष्ट्रभक्ति भावलाई एकदम हृदयदेखि नै कदर गर्दै अब मैले यो राष्ट्रभक्ति भावलाई राष्ट्रिय भावनालाई नेपालका मिडिया क्षेत्रले सञ्चार क्षेत्रले कसरी हेर्नुपर्छ यसको प्रसारण कसरी गर्नुपर्छ भन्ने यहाँको सुझाव छ यो नितान्त गाह्रो कुरा हो हेर्नुहोस् नेपालमा यो लोकतन्त्रका नाममा यो चाहिँ फ्रिडमका नाममा मिडिया स्वतन्त्रताका नाममा धेरै राम्रा उपलब्धि
कार्यहरू चाहिँ नेपाल सरकारको जुनसुकै मन्त्रीमण्डल भए पनि जुनसुकै व्यक्तिको सरकारमा भए पनि यो अत्यन्तै सुखद कुराहरू भइसकेका हुन् जो चाहिँ प्रेस स्वतन्त्रताको कुराहरू। तर नेपालमा प्रेस स्वतन्त्रतालाई अलिकति व्यक्ति स्वतन्त्रतासँग चाहिँ जोडिएको हो कि भन्ने एउटा तपाईँको प्रश्न छ। किनभने राष्ट्रियताको सवालमा पनि तपाईँको चाहिँ यहाँ खण्ड खण्ड भिन्न भिन्न भएर चाहिँ बस्नु भनेको यो नितान्तै निन्दनीय कार्य छ। हेर्नुहोस्, अहिले केही मिडियाहरू यो सरकारलाई विस्थापित गरेर यो अहिलेको व्यवस्थालाई विस्थापित गरेर चाहिँ नयाँ कुरा खोज्नमा लागि परेका छन्। हजुर, त्यसको सम्भव देख्नुहुन्छ तपाईँले? त्यसको अर्थ के हो भन्नुहुन्छ भने कहीँबाट परिचालित छन् उनीहरू, कहीँबाट चाहिँ फाइनेन्सियल हल्ला गरेका छन्, होइन कहीँबाट उनीहरू फाइनेन्सियल रूपमा चाहिँ सपोर्ट लिएर बसेका छन्। हजुर, त्यसका निम्ति कोही मिडियाकर्मी साथीहरू छन् उनीहरूले चाहिँ अनावश्यक तत्त्वहरूलाई चाहिँ स्थान दिनका निम्ति रात दिन पसिना बगाएका छन्। हेर्नुहोस्, तिनको चाहना पनि फरक छ। केही थोरै मात्रै राष्ट्रिय भावका मिडियाहरू छन् जो चाहिँ सरकारी अहिलेको यो गुण दोषतिर नगएर राष्ट्र गौण हो, राष्ट्र चाहिँ प्रमुख हो भन्ने जस्तो लागेका छन्। त्यस्ता मिडियाकर्मीलाई म मनैदेखि सलाम गर्न चाहन्छु। अनि सबैको अस्तित्व छ, सबैको फरक फरक विचार होला त, होइन? कोही चाहिँ डेमोक्रेट्स होला, कोही तपाईँको अहिलेको चाहिँ यो कम्युनिजमलाई चाहिँ नि कम्युनिस्टलाई चाहिँ आस्था त्यतापट्टिको आस्था राख्ने, कोही तपाईँको चाहिँ नि अर्को राज संस्थाप्रति चाहिँ आस्था होला, होइन? तर सबै कुरा राष्ट्रियता भएर अनि होइन र? पक्कै पक्कै पक्कै। अनि राष्ट्रियताको सवालमा चुइक्क नबोल्नु भनेको चाहिँ के बुझ्ने त हामीले भन्दा यो चाहिँ विखण्डनतर्फ उहाँहरू बढी अग्रसर हुनुहुन्छ र जिम्मेवार हुनुहुन्छ। अहिलेको वर्तमान परिप्रेक्ष्यलाई मैले भोलि अर्को सरकार आउँदा पनि बोल्ने भाषा यही नै हो। हेर्नुहोस्, जसले राष्ट्रियताको सवालमा तपाईँको सहयोगी भूमिका निर्वाह गर्छ नि उहाँहरूलाई खोजिकन ल्याएर चाहिँ सरकारले संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ। हेर्नुहोस्, अब यो कन्डिसनमा धेरै मिडिया हाउसहरूलाई पनि समस्या छ नि। ती मिडिया हाउसहरूलाई जो देशको लागि, सरकारको लागि भन्दिनँ मैले के, जो देशका निम्ति लागेका छन् उनीहरूलाई चाहिँ संरक्षण सम्मान गर्नै पर्छ। जो यो देशको अगेन्स्टमा लागेका छन् तिनको लाइसेन्स खारेज गर्दै केही फरक पर्दैन। पक्कै पनि पक्कै पनि। पहिला त देश हो नि त, कि मान्नु भएन म यो देशको नागरिक हो, म यो देशका निम्ति गरिरहेको छु भन्नु भएन नि त। पक्कै सुविधा लिनका निम्ति पहिले देशको तपाईँको चाहिँ जिम्मेवार प्रतिष्ठित संस्थाका नाममा चाहिँ सुविधा लिन पहिले जाने, सुविधा जहाँ जहाँबाट पाइन्छ सबै कुरा लिने, अनि देशको यो सङ्कटको अवस्थामा साथ दिन पर्दैन। पक्कै पनि हो। त्यस कारणले त्यस्ता साथीहरूबाट त्यसलाई अहिले हामीले चिन्ने अवस्था हो। हेर्नुहोस्, सधैँ यही व्यवस्था रहँदैन, अर्को व्यवस्था आउँदा पनि हामी सामाजिक रूपमा बोल्ने भाषा यही नै हुन्छ। ती व्यक्तिहरूले त्यति बेला के बोल्दा रहेछन् हिजो पनि हामीले हेरेकै छौँ, भोलि पनि हामीलाई हेर्नलाई चाहिँ धेरै दिन कुर्नु पर्दैन, अप्ठ्यारो छैन। पक्कै पनि पक्कै पनि। तर हामीलाई अप्ठ्यारो छैन, अप्ठ्यारो उहाँहरूलाई नै छ। किनभने भोलि कसैको गुलाम बन्न पर्यो भने तयार हुनुहुन्छ? बहुत गाह्रो छ। के थाहा, न त त्यही खालको सम्झौता गरेर पो लाग्यो हो कि होइन? सम्झौता छँदैछ। हजुर, सँगसँगै तपाईँको चाहिँ नि परिचालित अनि सहयोग सबै त उहाँहरू लिनु नै भएको छ, त्यसमा दुविधै भएन। तर भोलि अहिले उहाँहरूले के बुझ्नु भएको छैन भने हामीहरूले यो व्यवस्थालाई छोडेर अर्को व्यवस्था ल्याउनका निम्ति पो हामीले यसो गरिरहेको छौँ भनेर उहाँले जुन दिउँसै सपना देखिरहनु भएको छ नि, त्यसले उहाँहरूमाथि एकदमै महँगो तपाईँको चाहिँ नि मूल्य चुकाउनु पर्ने, एकदमै महँगो मूल्य उहाँहरूले चाहिँ नि बेहोर्नु पर्ने हुन्छ क्या। त्यो जुन कुरा उहाँहरूले बुझ्नु भएको छैन। आज यस्तो व्यवस्था छ, भोलि अर्को आउँछ। हुन त यसो भन्नु होला नि उहाँहरूले त, जस्तै अब अभिनेता तथा सामाजिक अभियन्ता सञ्जय खतिवडा हामीलाई चाहिँ नि शिक्षा दिने, हामीसँग शिक्षा लिन आयो हुन्छ भन्ला नि उनीहरूले त। उहाँहरूसँग त्यो क्षमता थियो भने नि, सञ्जय खतिवडालाई शिक्षा दिने उहाँहरूसँग क्षमता थियो भने नि सञ्जय खतिवडा आज यहाँ हुन्थेन। सञ्जय खतिवडा यहाँ आज हुन्थेन कि? हजुर हजुर हजुर। आज सञ्जय खतिवडा उहाँहरूसँगै हुने थियो। हजुर हजुर। सञ्जय खतिवडालाई धेरैवटा मिडियाहरूका साथीहरू सञ्जय खतिवडालाई चिन्ने साथीहरू छन्। पक्कै पनि पक्कै पनि। सञ्जय खतिवडालाई सुन्न चाहने धेरै दर्शक श्रोताहरू पनि हुनुहुन्छ। हजुर हजुर। फेरि घमण्डी सञ्जय खतिवडा घमण्डी छ भन्दा भन्ला नि। म राष्ट्रियताको सवालमा, मेरो देशको सवालमा कसैले घमण्डी भन्छ भने भन्नुहोस्, कसैले होइन के,
मैले भने नि हजुर त्यो अनावश्यक तपाईँको चाहिँ नि भिडको बिचमा रहनुभन्दा हजुर एक्लै उभिनु चाहिँ तपाईँको कयौँ गुणा क्षमता चाहिन्छ क्या। हजुर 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 हो। त्यस कारणले मेरो राष्ट्रियताको सवालमा म एक्लै उभिन सक्छु। अब मैले यहीँनिर यहाँ राष्ट्रियताप्रतिको जुन तपाईँको चाहिने एउटा कठोर अडान छ र लाग्छ एउटा चट्टान जस्तो मान्छे तपाईँलाई यो मामिलामा, तर नेपालको कला संस्कृतिलाई हेर्ने हो भने यहाँका धेरै संवेदनाहरू त्यहाँ पनि प्रकट भएका छन्। त्यो कला संस्कृतिले यहाँलाई कसरी तान्यो एउटा, र अर्को तपाईँको चाहिने एउटा अत्यन्तै राम्रो र कला संस्कृति झल्किने खालको एउटा भक्तिभाव यहाँले गीत पनि गाउनु भएको छ, यहाँ गायक पनि हुनुहुन्छ। अब यसको बारेमा पनि बताउँदै अब अहिले यहाँले मुड बनाउनु भएको थियो बनाउनु भएको थिएन यो त अब हामीले जान्ने कुरा भएन। एउटा त्यो उठेनन् बुढा नीलकण्ठ भन्ने चाहिने यहाँको गीत पनि छ। अब जति मिल्छ कृपया अब लगभग यसैमा हामी टुङ्ग्याउँछौँ। तपाईँले फसाउन लाग्नुभयो मलाई, तपाईँले मलाई फसाउन लाग्नुभयो। त्यस कारणले कुरा के हो भन्नुहुन्छ भने राष्ट्रियता अनि राष्ट्र हाम्रो देश भनेको विश्वमै विविधतामा एकता भएको देश हो क्या। हामीसँग यहाँ सयौँ छुट्टा छुट्टै पृथक कला संस्कृतिहरू छन् हाम्रो देशमा। मैले मान्ने देउता अर्काले नमान्ने पनि हुन्छ, पक्कै पनि होइन। अर्काले मान्ने देउता अर्काले नमान्ने पनि हुन्छ। हाम्रो चाहिँ अब 4 वर्ण 36 जातको चाहिँ एउटा फुलबारी भनेर हामीले पहिलेदेखि चाहिँ सुन्दै आएको कुराहरू बुझ्दै आएको कुराहरू होइन। त्यही बिचको उसमा रहेर एउटा अहिले पछिल्लो पटक थोरै चेतना पलाएको मान्छे म, होइन। सँगसँगै हाम्रो मुलुकबाट बेच्न सकिने कुरा के छ त? हजुर हजुर जरुर जरुर हाम्रो सम्पत्ति कुनै पनि विश्वका कुनै पनि देशहरू केही न केही कुरा बेचेरै धनी भएका छन्। पक्कै पनि हो। भारत अन्न बेचेरै धनी भएको छ, सँगसँगै आफ्नो कला संस्कृति बेचेरै धनी चाहिँ उसले आफूलाई तङ्ग्र्याउँदैछ भनौँ न अगाडि। अब त अलिकति अप्ठ्यारै पनि पर्ला। उसले सँगसँगै हाम्रा कुराहरूलाई हाम्रा चाहिँ धेरै कुराहरूलाई बेचेर उसले आफ्नो अकाउन्ट भरिरहेछ। तपाईँलाई यो कुरा पनि म स्मरण गराउँ, नेपालका धेरै तपाईँको चाहिँ पौराणिक कुराहरूलाई बेचेर भारतले आफ्नो खल्ती भरिरहेछ। पक्कै पनि उसको आफ्नो केही पनि छैन भारतको। हेर्नुहोस्, मैले केही कुरा बुझ्दै गर्दाखेरि हाम्रो देशसँग के छ त त्यस्तो बेच्न सक्ने कुराहरू, जुन कुरा बेचेर चाहिँ हामीलाई स्वावलम्बी बनाउन सक्छौँ भन्दा हामीसँग बेच्ने कुराहरूमध्ये एउटा असाध्यै धेरै बिक्री हुने कुराहरू भनेको यो हाम्रो देशको भौगोलिक बनावट, कला संस्कृति, तपाईँको चाहिँ हाम्रा यी पुरातात्विक धार्मिक सम्पदाहरू, हजुर, यी कुराहरू विश्वको आकर्षणको केन्द्र हुने, नेपाल विश्वको आकर्षणको केन्द्र बन्नुको पछाडिको कारणहरू त यही नै हो नि त। भन्नाले बेच्ने भनेको पर्यटकलाई भित्र्याउने भन्ने अर्थ होला। फेरि बेच्ने भनेको चाहिँ यी नेताजीहरूको जस्तो देशलाई नै बन्दगी राखेर बेच्ने भन्ने कुरा होइन नि त। हजुर हजुर। कलाकारले त के कुरा बेच्छ? हजुर, तपाईँ मैले हाँसेँ भने पनि मेरो स्माइल पनि बिक्री हुन्छ नि। पक्कै पनि धेरै मान्छेहरू मेरो स्माइल हेर्नका निम्ति, हजुर, लालाई धेरै मान्छेहरू मेरो सिनेमा मेरो कला हेर्नका निम्ति पैसा तिरेर बेचेकै हो। त्यो बेचेको हो कि। हजुर हजुर, जरुर होइन त। हामीले धेरै हाम्रा सम्पदाहरूलाई चाहिँ हाम्रा साइडहरूमा राखेर चाहिँ हामीले प्रचार प्रसार गरेका छौँ नि त। त्यो प्रचार प्रसार देखेर उहाँहरू आउनुहुन्छ, उहाँहरू यहाँ आउनु भनेको हामीले त्यो हाम्रो सम्पदा संस्कृतिलाई बेचेर चाहिँ हामी स्वावलम्बी बन्नका निम्ति गरेको एउटा प्रयास हो। हजुर, त्यही प्रयास अन्तर्गत रहेर म कलाकार बनेर मैले कला संस्कृतिलाई माध्यम बनाएर सर्भाइभ भए, सस्टेन्स भए आफ्नो लागि, देशका लागि। देशले र देशवासीहरूले, आम दाजुभाइ दिदीबहिनीहरूले मलाई रेस्पेक्ट किन गर्नुहुन्छ भन्दा मैले त्यो क्षेत्रलाई प्राथमिकतामा राखेको छु। त्यो मेरो व्यक्तिगत कमाइ होइन, समग्र देशवासी। तपाईँलाई एउटा कुरा जानकारी गराउँ, कुनै पनि बेलामा तपाईँको चाहिँ यो माथि तपाईँको चाहिँ मुक्तिनाथ, तपाईँको उता पल्लो मुस्ताङ, अप्पर मुस्ताङहरू, यी ठाउँको चाहिँ तपाईँको भिजुअलहरू नहुँदाखेरि, हजुर हजुर, सिनेमा क्षेत्रले या अरू कुनै यिनै क्यामेराहरू मार्फत चाहिँ यी भिजुअलहरू कलेक्सन गरेर विश्वसम्म पुग्दाखेरि नेपालको चाहिँ तपाईँको यस्तो चाहिँ ठाउँहरू, यस्तो प्लेसहरू रहेछ, यसमा चाहिँ एक्चुअली जान हामीले चाहिँ एडभेन्चरको रूपमा हामी जानका निम्ति कति मान्छेहरू विश्वबाट लालायित छन्। ती कुराहरू हामीले बेच्ने हो। हेर्नुहोस्, त्यो हेर्नका निम्ति उहाँहरू डलर तिरेर यहाँ आउनुहुन्छ नि। पक्कै पनि बेच्ने त्यो हो। हेर्नुहोस्, यहाँ
कसका पालामा चाहिँ के अरे कोशी सम्झौता, कसका पालामा गण्डक सम्झौता, कसका पालामा चाहिँ के सम्झौता, हजुर यो बेचाइ होइन नि हाम्रो त। हजुर हामी कलाकार हौँ। जस्तो यहाँले इन्डिभिजुअल यो उड्दैनन् बुढानीले कण्ठ भन्ने कुरा गर्नु Please, माध्यमको एउटा तपाईँको चाहिँ यो अलिकति मनोरञ्जन राष्ट्रहरूको हिन्दू राष्ट्रहरूको चाहिँ बहुत ठुलो आस्थाको केन्द्र हो यो भगवान् बुढानीले कण्ठ भनेको चाहिँ बहुत ठुलो आस्थाको कुराहरू। मैले तपाईँले भनिरहेको कुरा बुझ्दै गर्दाखेरि मैले त्यो गाना बनाउँदै गर्दाखेरि तपाईँको चाहिँ के त्यहाँनिर के थियो भन्नुहुन्छ भने बुढानीले कण्ठ पशुपतिका धेरै भजनहरू, तपाईँको चाहिँ नि अरू अरू मन्दिरहरूका धेरै भजनहरू, तर बुढानीले कण्ठको भजन तपाईँको त्यसको प्रवर्धनका निम्ति कुनै भिजुअल थिएन कि। हजुर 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 त्यति बेला चाहिँ त्यो गाना बनेको हेर्नुहोस्, उड्दैनन् बुढानीले कण्ठ भन्ने। प्लिज प्लिज अब यहाँ ठ्याक्कै तपाईँले भन्दै गर्दा मैले प्रपरली गर्न नसकौँला होइन, तर आशय त्यसको के हो भन्नुहुन्छ भने कति आए पुजारी यहाँ, कति आए महन्त, जति घण्टा बजाऊ भक्त, उड्दैनन् बुढा नीलकण्ठ। यसको आशय यही नै हो। पक्कै पनि त्यहाँ भन्न खोजेको कुराहरू बुढा नीलकण्ठको जुन आसन छ, हजुर हजुर त्यो आसन हामीले सदियौँदेखि देखिरहेको आसन। पक्कै पनि त्यहाँ कति महात्मा, कति सन्त, कति महन्त आए, कति घन्टी बजाए, तर उनले त सुन्दैनन्, उनले उड्दैनन् कि। कहिले उठेका थाहा छ र बुढा नीलकण्ठ? पक्कै पनि छैन। उठ्दाको दिन के हुने हो? त्यस कारणले त्यो चाहिँ त्यसको भाव चाहिँ के हो भन्नु होला भने भगवानले सुतेर तपाईँको चाहिँ हामीलाई प्रत्यक्ष रूपमा कुनै कुराहरू पनि पाएका हुँदैनौँ। हजुर हजुर त्यस्तै हामीले सुतेर प्रत्यक्ष रूपमा केही पाउँदैनौँ, त्यसका निम्ति हामीले उठेर जाग्नै पर्छ क्या। हजुर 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 हामीले चाहिँ उठेर जाग्नै पर्छ। हजुर त्यसको न्यारेसन चाहिँ हामीले उठेरै गर्नुपर्छ, जागेरै गर्नुपर्छ क्या। हजुर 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 हामी मानव हौँ, हाम्रा असीमित चाहना आवश्यकताहरू छन्, पक्कै पनि ती पुरा परिपूर्तिका निम्ति हामी उठेर लड्नुपर्छ। भगवानलाई उनी सुतेका भगवानलाई जति जे गरे पनि केही फरक पर्दैन। भनेपछि त यसलाई अहिलेको परिस्थिति चाहिँ जोड्न मिल्ने भयो। हो, त्यस कारण नै मैले गरेँ हो। नत्र भने त म डाँडा बाखा रमाउँदै कहाँ कहाँ गीत बनाएर नाच्दै बस्थेँ होला, त्यो अलग पाटो हुन्थ्यो नि, होइन र? हो, त्यस कारणले गर्दा राष्ट्रियतासँग मेरो अलिकति गहिरो सम्बन्ध, गहिरो नाता। हो हो हो। अब यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ एउटा अभिनेता र अभियन्ता दुवै एउटा गर्विलो ओहदा बोकेको एउटा व्यक्तित्व, र हामीलाई यस मानेमा खुसी लाग्छ कि हाम्रो निमन्त्रणालाई यहाँले हार्न सक्नुहुन्न, यो हाम्रो सम्पत्ति हो। र आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र आदरणीय दर्शक महानुभावहरू, यहाँलाई कस्तो लाग्यो सञ्जय खतिवडा जसले आज जुन खालको भावना व्यक्त गर्नुभयो र यहाँले जुन राष्ट्रभक्ति प्रतिको यो क्रम बसलाई यहाँले कसरी बुझ्नुभयो र परिस्थिति पनि त्यस्तै छ, हेर्दै गर्नुहोला र हामीलाई कमेन्ट पनि लेखिदिनु होला। र सञ्जय खतिवडा जुन अभिनेताजी हुनुहुन्छ उहाँलाई पनि हामीले सुझाव दिन पाइयोस् है, उहाँले जुन बाटो हिँडिराख्नु भएको छ त्यो बाटो ठिक छ कि छैन, र यहाँहरूको सुझाव हामीले ग्रहण गर्नेछौँ र फेरि उहाँलाई यहाँको चाहना अनुसार हामी फेरि निमन्त्रणा गरेर फेरि यहाँहरूकै अगाडि हामीले ल्याउनेछौँ। यति भन्दै आजलाई म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्ते। हेर्दै गर्नुहोला मिथिला नेपाल टेलिभिजन र हाम्रो युट्युबलाई सब्सक्राइब गरिदिनको लागि पनि हार्दिक अनुरोध छ। र अहिले म यहाँहरूबाट बिदा हुन्छु। खुसी रहनुहोस्, सुखी रहनुहोस् र शान्त रहनुहोस्, यो मिथिला नेपाल टेलिभिजनको आह्वान पनि हो।